नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म हेमा शर्मा। आज मिति 2078 साल चैत्र महिनाको 20 गते आइतबार, नलनाम संवत्सर, सूर्य उत्तरायण, वसन्त ऋतु, चैत्र शुक्ल पक्षको द्वितीय तिथि 12 बजेर 33 मिनटसम्म, उपरान्त तृतीय तिथि। चन्द्रमा मेष राशिमा, इस्वी सम्वत 2022 अप्रेल महिनाको 3 तारिक, शक सम्वत 1943 र नेपाल सम्वत 1142। आज सूर्य बिहान 5 बजेर 55 मिनटमा र सूर्यास्त साँझ 6 बजेर 22 मिनटमा। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आज चैत्र शुक्ल पक्षको तृतीय तिथि मत्स्य जयन्ती मनाइँदै भगवान विष्णुको प्रथम अवतारका रूपमा रहेको मत्स्य अवतार भएको धार्मिक ग्रन्थहरूमा उल्लेख। सतयुगमा पानीमा रहेर हयग्रीव नामक राक्षसबाट धरतीको रक्षा गर्न मत्स्य अवतारको पदार्पण भएको धार्मिक मान्यता। रूपन्देहीका महिलाहरूलाई आत्मनिर्भर बनाउनका लागि आयमूलक तथा सिपमूलक झुमर तालिम प्रदान। तालिममा सहभागीहरूलाई प्रमाणपत्र, सम्मानपत्र तथा सम्पूर्ण सहभागी परीक्षार्थीहरूलाई यातायात खर्चका साथै झुम्मर वितरण लगायतका पुरस्कार पनि वितरण। वीरगञ्ज स्थित सिरसिया नदी र वीरगञ्जमा विद्यमान प्रदूषण नियन्त्रण गर्न माग गर्दै वीरगञ्ज महानगरपालिकामा सरिसवा नदी एवं वीरगञ्ज प्रदूषण मुक्त अभियानद्वारा धरना। महानगरपालिकाले प्रदूषण गर्ने उद्योगलाई कारबाही गर्न जिल्ला प्रशासन कार्यालय पर्सामा पत्र काटिएर सहयोग समेत नगरेको र जनताले तिरेको करबाट सेवा सुविधा लिने जनप्रतिनिधिले नदीलाई बेवास्ता गरेको आरोप। इस्लाम धर्मावलम्बीहरूको महान पर्व रमजान आजदेखि सुरु। यस पर्वमा 1 महिनाभर मुस्लिम समुदायले बिहान सूर्योदय हुनु अघिदेखि सूर्यास्त नभएसम्म पानी समेत नखाई व्रत बस्ने चलन। रमजान महिनामा नै मुसलमानको सबैभन्दा ठुलो ग्रन्थ कुरान अवतरण भएको मान्यता। देशभरका मुस्लिम समुदायले भक्तिको महिनाका रूपमा मनाउने भएकाले यसबाट पाप नाश हुने, अल्लाहको कृतज्ञता प्राप्त हुने विश्वास। पाकेका किसानहरू जिल्लामा पहिलो पटक चैते धान उत्पादन गर्न सफल। सरकारले मल बिउ लगायतका प्राविधिक सहयोग गरेपछि किसानहरू चैते धान खेततर्फ आकर्षित। राष्ट्रिय गौरवको आयोजना मार्फत नहरबाट खेतमा पानी जान थालेसँगै चैते धान लगाउन किसान उत्साहित। नहरमा 12 महिना पानी आउन थालेपछि गत वर्षबाट किसानहरूलाई कृषि ज्ञान केन्द्र बाँकेले मल र धानको बिउ उपलब्ध गराउनुको साथै प्राविधिक सहयोग गर्दै। अब समाचार विस्तारमा। आज चैत्र शुक्ल पक्षको तृतीय तिथि मत्स्य जयन्ती मनाइँदैछ। मत्स्य अवतार भगवान विष्णुको प्रथम अवतार मानिन्छ। यसका लागि 1 दिन अगाडिबाटै शुद्ध भोजन गर्ने, भगवान विष्णुको भजन कीर्तन गर्ने र जागरण बस्ने चलन पनि छ। यसरी मत्स्य जयन्तीकै दिनमा चाहिँ विष्णु सहस्त्रनाम, विष्णु पुराण लगायतका ग्रन्थहरू पाठ गर्ने र रुवड गर्ने चलन छ। यसरी मत्स्य जयन्तीका दिनमा विष्णु सहस्त्रनाम, विष्णु पुराण लगायत ग्रन्थहरू पाठ गर्ने र श्रवण गर्ने चलन छ। यस दिन गरिने दान पुण्यको पनि ठुलो महत्त्व छ। मलमासको वर्षमा पुरा 1 महिनाका लागि र सामान्य वर्षमा मत्स्य जयन्ती व्रतका दिन राजधानीदेखि झन्डै 8 किलोमिटर दक्षिण पश्चिममा अवस्थित मत्स्य गाउँ स्थित मच्छीनारायण मन्दिर दिनभर श्रद्धालु भक्तजनका लागि खुल्ला रहने गर्दछ। हरेक वर्ष चैत्र शुक्ल तृतीय तिथिमा मत्स्य जयन्ती व्रतका दिन मत्स्य नारायण मेला लाग्ने गरेको छ। यस दिनलाई हे पञ्चमी पनि भनिन्छ। यस दिन भगवान नारायणले मध्याह्नोत्तर बेलामा पुष्पभद्र तटमा मत्स्य अवतार धारण गरेर जगत कल्याण गर्नु भएको बताइएको छ। समयको सापेक्षतामा सृष्टिकर्ता ब्रह्म तत्त्वको लागि पृथ्वीको 1 युग 1 दिन हुने हिसाबमा युगहरूको सृजना गरिएको धार्मिक ग्रन्थहरूमा उल्लेख भएको पाइन्छ। युग चक्रले सृष्टि र विनाश दुवै समाहित गर्दछ। सतयुगको मत्स्य अवतारलाई डार्विनको इभोल्युसन थ्योरीसँग पनि जोड्न सकिन्छ। युनिसेलुलर जीवबाट इभोल्युट हुँदै मान्छेको स्वरूपमा आएको यस थ्योरीले
पनि एक कोशीय जीवको स्वरूपमा पहिले माछा जस्तो प्राणीबाट मान्छेको उत्पत्ति सुरु भएको देखाउँदछ। मत्स्य अवतार सतयुगमा पानीमा रहेर पृथ्वीको रक्षा गर्ने अवतार भएको पाइन्छ। हेग्रीब नामक राक्षसबाट धरतीको रक्षा गर्न मत्स्य अवतारको पदार्पण भएको बताइन्छ। यस दिन भक्तजनहरूले व्रत लिने, पवित्र तलाउ र खोलामा स्नान गर्ने, विष्णु सहस्रनामको पाठ गर्ने र जागरण बस्ने चलन पनि छ। सतयुगमा सृष्टिको विनाश हुन आँटेको समयमा हेग्रीब दैत्यले सम्पूर्ण वेद र ग्रन्थहरू चोरेर महासागरमा लुक्न गएकाले ब्रह्मतत्त्वले हेग्रीबलाई पत्ता लगाउन र सृष्टिको चक्रलाई नरोक्न भगवान विष्णुसँग मत्स्य अवतारको माग गरेको पाइन्छ। विष्णु मन्दिरमा आज विशेष घुइँचो लाग्दछ। सिर्सिया नदी र वीरगञ्जमा विद्यमान प्रदूषण नियन्त्रण गर्न माग गर्दै वीरगञ्ज महानगरपालिकामा धरना दिएको छ। सरिसवा नदी एवं वीरगञ्ज प्रदूषण मुक्त अभियानले वीरगञ्ज महानगरपालिकाको मूल गेटमा धरना दिएका हुन्। महानगरपालिकामा बिहान 11 बजेदेखि 1 बजेसम्म धरना दिएको अभियन्ता ब्रिजेश्वर प्रसाद चौधरीले जानकारी दिनुभएको छ। धरनामा सहभागीहरूले सिर्सिया नदी प्रदूषण मुक्त गरौँ, नदी अतिक्रमण हुनबाट जोगाउँ, नदीमा फोहोर पानी मिसाउने कार्य बन्द गरौँ लगायतको नारा लेखिएको प्ले कार्ड बोकेका थिए। स्वच्छ नदी, पवित्र जल, स्वस्थ जीवन, समृद्ध वीरगञ्ज लगायतका नारासहित अभियानले पटक पटक सिर्सिया नदी र वीरगञ्जलाई प्रदूषण मुक्त बनाउन दबाब दिँदै आएको छ। वीरगञ्ज नगरपालिका महानगरपालिकामा परिणत भएको भन्दै उनीहरूले यसलाई प्रदूषण मुक्त बनाउन अभियान सञ्चालन गरिएको अभियानका संयोजक अभिवक्ता सुरेन्द्र कुर्मीले जानकारी दिनुभएको छ। महानगरपालिकाले प्रदूषण गर्ने उद्योगलाई कारबाही गर्न जिल्ला प्रशासन कार्यालय पर्सामा पत्र काटिएर सहयोग समेत नगरेको उहाँको भनाइ छ। जनताले तिरेको करबाट सेवा सुविधा लिने जनप्रतिनिधिले नदीलाई व्यवस्था गरेको गलत भएको उहाँको टिप्पणी छ। बारापर्सा औद्योगिक करिडोरमा सञ्चालित छाला उद्योगले छालाको टुक्रा केमिकल युक्त पानी प्रशोधन नगरी नदीमा खसाल्ने गरेका छन्। सिमेन्ट छड उत्पादन गर्ने उद्योगले उद्योगबाट निस्कने छाई नदीमै फाल्ने गरेका छन्, जसका कारण वीरगञ्जको मध्य भाग भएर बग्ने सिर्सिया नदीमा कालो विषालु पानी बग्ने गरेको धरनामा बसेका अभियन्ताहरू बताउँछन्। औद्योगिक प्रदूषणले विशेष गरी वीरगञ्जको जगन्नाथपुर, पटेल नगर, सुखचैना, सौराहा क्षेत्रका बासिन्दा प्रभावित बनेका छन् भने वीरगञ्जको मध्य भाग हुँदै बग्ने सिर्सिया नदी प्रदूषण कारण नदी आसपासका मानिसहरू नराम्ररी प्रभावित भएका छन्। नदीको पानी प्रदूषित भएर जलचरहरू मरिसकेका छन्। छालाको रोग निको हुने पानीबाट छालाको रोग लाग्न थालेको स्थानीय बताउँछन्। नदी प्रदूषणका कारण आम जनता हैरान भएका छन्। अभियानले महानगरपालिका स्थित नालाको फोहोर पानीलाई प्रशोधन गरेर मात्रै नदीमा खसाल्नु पर्ने, छाला र मासु उद्योगले रौँ जीव अवशेष र केमिकल युक्त पानी नदीमा खसाल्न बन्द गर्नुपर्ने, प्रत्येक वर्ष वर्षायाममा सिर्सिया नदीमा बाढी आई वीरगञ्ज सहर तथा आसपासको बस्तीमा पस्ने गरेकाले नदीलाई अतिक्रमण मुक्त बनाउनु पर्ने, जग्गा खरिद बिक्री गर्दा प्रदेश सरकारले लिने स्वच्छता करको सम्पूर्ण रकम वीरगञ्जलाई प्रदूषण मुक्त बनाउने काममा लगाउनु पर्ने माग गर्दै आएका छन्। यसका साथै वीरगञ्ज सहर बाहिरका वडामा पनि सरसफाई कर्मीको उचित प्रबन्ध गर्नुपर्ने र खुला दिशा मुक्त घोषित वीरगञ्जमा हरेक 200 मिटरको दूरीमा सार्वजनिक शौचालय बनाउनु पर्ने र हाल सञ्चालित सार्वजनिक शौचालयको पूर्ण सफाई गर्नुपर्ने माग पनि अभियानले अघि सारेको छ। वीरगञ्जका उद्योगहरूबाट निस्कने धुवा, छाई, सिमेन्टको क्लिङ्कर, भुसको खरानी र वायु समेतको प्रदूषणबाट सुखचैना, पटेल नगर, जगन्नाथपुर, परवानीपुर, बारा जिल्लाको चैनपुर समेत गाउँका बासिन्दा समेत प्रभावित भएका छन्। त्यस्ता उद्योगले धुवा तथा छाई रोक्ने यन्त्र जडान गर्नुपर्ने, छुट्टै औद्योगिक क्षेत्र बनाई मानव बस्तीभित्रको उद्योगलाई क्रमिक रूपमा सार्नुपर्ने माग अभियन्ताहरूले राख्दै आएका छन्।
इस्लाम धर्मावलम्बीहरूको महान पर्व रमजान आजदेखि सुरु भएको छ। यो पर्वमा एक महिनाभर मुस्लिम समुदायले बिहान सूर्योदय हुनुअघि सूर्यास्त नभएसम्म पानी समेत नखाने चलन छ। उर्दू क्यालेन्डर अनुसार बिहान 4 बजेर 15 बजेबाट बेलुका 6:20 बजेसम्म निराहार बस्नुलाई रोजा भनिन्छ। रोजाको समय दैनिक सूर्य उदाउने र अस्ताउने समयसँगै समय तालिका पनि परिवर्तन भइरहन्छ। रोजा बस्न बिहान तोकिएको समय अगावै र बेलुका तोकिएको समयपछि आहार लिने गर्दछन्। रमजान उर्दू क्यालेन्डर अनुसार हिजरी सम्बत 1443 हो भने रमजान महिना 9 महिना हो। रमजान महिनामा नै मुसलमानको सबैभन्दा ठुलो ग्रन्थ कुरान अवतरण भएको हो भने यो महिनामा अल्लाहको कृतज्ञता प्राप्त हुने विश्वास लिएको छ। दान दिनु, गरिब र दिन दुखीलाई सेवा गर्नु, जकात निकाल्नु यो महिनाको ठुलो विशेषता हो। रमजान व्रत बस्न साँझ मुसलमानहरूले चन्द्रमा हेर्न आकाशतिर दृश्यावलोकन गर्ने र चन्द्रमा हेरेर औधी रमाउने प्रचलन छ। सुनसरी सोनापुरका हाजी मोहम्मद अब्दुलका अनुसार निकै महत्त्वपूर्ण एवं पवित्र महिना भएको र यसमा मुसलमानका 5 आधार स्तम्भ हज बाहेक सबै स्तम्भ पूरा हुने गर्दछ। शरीरलाई चोखो राखेर मात्र रोजा बस्नुपर्ने कुलतमा लागेका मानिस एक महिना इमान्दारीपूर्वक रोजा बस्न सक्यो भने चुरोट, खैनी, गुटका आदि पदार्थ खाने बानीमा परिवर्तन आउन सकिने सुनसरी सोनापुरका हाजी मोहम्मद अब्दुलको भनाइ छ। त्याग, तपस्या र बलिदान सबै जोडिने यस पर्वमा मुसलमान रोजा बस्नुलाई गर्व मान्दछन्। नाबालक, बिरामी, घातक रोग लागेका र गर्भवती महिलालाई रोजा बस्न अनिवार्य छैन। देशभरका मुस्लिम समुदायले भक्तिको महिनाका रूपमा मनाउने भएकाले यसबाट पाप नाश हुने धार्मिक विश्वास छ। वर्षमा कुनै त्रुटि भएको भए यसै अवसरमा अल्लाहसँग क्षमा याचना गर्ने मुस्लिम समुदायको परम्परा छ। रूपन्देहीका महिलाहरूलाई आत्मनिर्भर बनाउनका लागि आयमूलक तथा सिपमूलक झुमर बनाउने तालिम दिएको छ। गढहवा गाउँपालिका वडा नम्बर 5 को आर्थिक सहयोग र आयोजना तथा नमस्ते बाल बचाऊ नेपाल तथा नवज्योति युवा जागरण समूहको संयुक्त व्यवस्थापनमा उनीहरूलाई तालिम दिएको हो। हिजोको शासन प्रणालीमा तपाईँ हामीलाई धेरै पछाडि पारिएको अवस्था थियो। महिला र पुरुषमा विभेद भएको अवस्थामा अहिले धेरै परिवर्तन भएको चाहिन्छ, सकारात्मक परिवर्तन भएको चाहिन्छ। अहिले तपाईँ हामीले कतै केही गरेर भए पनि केही गर्न सक्ने अवस्था भएको चाहिन्छ। थोरै धेरै भए पनि सिक्ने अवस्था चाहिन्छ। महिलाको विकासको निम्ति, उहाँहरूको ज्ञान सिप र क्षमता अभिवृद्धि गर्नको निम्ति यो तालिमले केही हदसम्म पनि तपाईँहरूलाई माथि उजागर गर्ने सन्दर्भमा जुन तालिम सञ्चालन भएको चाहिन्छ, आजको यो 6 दिने तालिम समापन कार्यक्रम रहेको छ। त्यो तालिम समापन कार्यक्रमका सभाध्यक्षज्यू, त्यसै गरी हाम्रो सभाध्यक्ष म आफै भन्नु सबैलाई भने उपस्थित सम्पूर्ण महानुभावहरू, विशेषतः जुन सिक्न आउनुभएको चाहिन्छ, सिकाउने हाम्रो प्रशिक्षार्थी उपस्थित सम्पूर्ण बुढामा दाजुभाइ दिदीबहिनीहरू र लगायत हाम्रो व्यवस्थापक रूपमा सहयोगी भूमिका खेल्ने हाम्रो नमस्ते बाल बचाउ नेपालको अध्यक्षज्यू, हामीले जति सिप सिक्छौँ त्यो अरू कसैलाई दिनै पर्दैन। तपाईँ हामीले सिकेको सिप आफ्नै निम्ति हुन्छ। त्यो सिप तपाईँहरूले बाँड्नुभयो भने अझै तपाईँहरू अझै सफल उद्यमी बन्नको निम्ति सहज हुने चाहिन्छ। मैले तपाईँहरूलाई 6 दिनको जुन तालिममा चाहिँ छ, सायद मलाई लाग्छ समय पुग्यो कि पुगेन। तपाईँहरूले बनाइरहेको त्यो झुमर तपाईँहरूले उभिएर अघि देखाइरहनु भएको चाहिँ थियो। र सिप कुनै पनि सानो ठुलो हुँदैन भन्ने कुरालाई उहाँले उल्था गरेर बुझाउनुभएको छ। र हामी सिक्दा जे कुरा पनि हामी कफ गर्दा पनि हामी पहिले बच्चाहरूको अवधि हामी 0बाट उत्पादन भएर अगाडि आउने हो। र आज झुमरको कुराहरू पनि तपाईँलाई के छ भने हेर्दा सानो देखिन्छ, तर यो गर्दा गर्दै एक दिनमा भइएला जस्तो लागेर तपाईँको 6 दिनको स्टेप आइसकेको छ। र हामी अस्ति गान्तोकमा पनि भनिसकेका छौँ, झुमरका आइटमहरू धेरै प्रकारका छन् र तपाईँहरूले अहिले सामान्य रूपमा एउटा लेभलको फर्स्ट स्टेप हामीले तपाईँलाई सिकाइएको छ। यसैबाट सिसाको हुन्छ, बत्तीहरूको हुन्छ, लाइटहरूको हुन्छ, हरेक कुरा गर्दाखेरि अहिले नेपालमै हामीले भेटेको 5 स्टारहरूमा तपाईँको 17 लाखसम्म यसको प्राइजहरू पनि हामीले भेटेका छौँ झुमरहरूको। र यसलाई एउटा व्यवसाय रूपमा जानु भने तपाईँको मधेस बेल्टमा जो कि तपाईँको बिरारी भन्नुहुन्छ, यहाँको संस्कारमा चलाउने र यो घरभित्रै बसेर पनि तपाईँले एउटा काम गर्न सक्ने, घरभित्रै पनि आफ्नो आय आर्जन गर्नको लागि हामी झुमरको एउटा कार्यक्रममा तपाईँका वडा अध्यक्ष
हाम्रो कृष्ण सरसँग बसेर नि हामी एउटा यो प्लानिङ गराएर नि एउटा तपाईँहरूलाई यो भोलि घरबाट नै व्यवस्था गर्न सकिन्छ। झुमर बनाउने तालिम 50 जना स्थानीय महिलाहरूलाई दिएको हो। महिलाहरूलाई आत्मनिर्भर बनाउनका लागि आयमूलक र सिपमूलक तालिम प्रदान गर्नको लागि 2 वर्ष पहिले नै बजेट विनियोजन गरेको भए पनि कोरोना महामारीका कारण कार्यक्रम सञ्चालनमा केही ढिलाइ भएको बताइएको छ। हमन के 6 दिन के जो झुमर बनाने वाला तालीम आप सब ली हो, ये विशेष करके हम एक पहले उद्घाटन के दिन में बताए हैं कि हमारे वार्ड में हम अपने वार्ड से व्यवस्था पैसा की व्यवस्था मिलाई के कम से कम 5 साल के दौरान में कोनो भी टोल न छूटे, कोनो भी टोल के महिला दीदी बहनी लोग ना कह सकें कि कोनो भी कार्यक्रम हम लायक नहीं आए। ये चीज़ हम पहले भी बताए रहे। 2 साल पहले जब जो साल कोरोना आए वहाँ साल से ही हमारा प्रोग्राम लावे की सोच रहा, लेकिन कोरोना के नाते से ये कार्यक्रम नहीं हो पाए। इससे बढ़िया कार्यक्रम सिलाई के भी कार्यक्रम हमारा लावे की सोच रहा, लेकिन जो नहीं कोरोना के नाते से नहीं ला मिला। इस साल हम पैसा छुटियाई के हमन के सिहवा में भी चलत रहा और साथ साथ विदहिया में भी चलत रहा और हमन के एक ठोर कार्यक्रम चलत है। तालिममा सहभागीहरूलाई प्रमाणपत्र, सम्मान पत्र तथा सम्पूर्ण सहभागी प्रशिक्षार्थीहरूलाई यातायात खर्चका साथै झुम्मर वितरण लगायतका पुरस्कार पनि वितरण गरिएको छ। बाँकेका किसानहरू जिल्लामा पहिलोपटक चैते धान उत्पादन गर्न सफल भएका छन्। सरकारले मल, बिउ लगायतका प्राविधिक सहयोग गरेपछि किसानहरू चैते धान खेतीतर्फ आकर्षित भएका हुन्। बाँकेको खजुरा, राप्ती, सोनारी, डुडुवा र बैजनाथ गाउँपालिकामा चैते धान रोपाई सुरु भएको छ। असार महिनामा मात्र गरिने धान रोपाई जिल्लामा गत वर्षदेखि चैत्रमा पनि लगाउन सुरु गरिएको हो। राष्ट्रिय गौरवको आयोजना मार्फत नहरबाट खेतमा पानी जान थालेसँगै चैते धान लगाउन किसान उत्साहित भएका छन्। नहरमा 12 महिना पानी आउन थालेपछि गत वर्षबाट किसानहरूलाई कृषि ज्ञान केन्द्र बाँकेले मल तथा धानको बिउ उपलब्ध गराउनुको साथै प्राविधिक सहयोग गर्दै आएको छ। लगभग 1 हेक्टर जति छ सर। 78 सालदेखि छ सर। पोहोर साल उत्पादन त लगभग 10 कट्ठा जति रोपेको उत्पादन चाहिँ भएको छ। कृषि चाहिँ अब तरकारी भयो, धान, मकै, गहुँ। हजुर, धान 2 पटक हुन्छ अनि धान पछिको बीचको बाली चाहिँ अब तोरी, गहुँ छरिन्छ। असारमा तयार हुन्छ सर। बिहार चाहिँ फागुनको कति 7-8 गते राखेको, फागुनको 8 गते राखेको तयार भइसक्यो रोप्न। जिल्लामा चैते धान फल्ने खेतमा गहुँ, मकै र तरकारीको खेती गर्ने चलन रहेको थियो, तर राष्ट्रिय गौरवको आयोजना मार्फत सिँचाइको व्यवस्था भएपछि किसानलाई चैते धान खेतीतर्फ आकर्षित गरिएको हो। कृषि ज्ञान केन्द्रले गत वर्षदेखि किसानलाई चैते धानमा उत्साह बढाउन निःशुल्क रूपमा सहयोग गर्दै आएको छ। स्थानीय सरकारले पनि कृषकहरूलाई कृषिमा आत्मनिर्भर बनाउन र वर्षमा 2 पटक धान उत्पादन गर्न समूहगत रूपमा चैते धान रोपाइका लागि निःशुल्क परामर्श, मल, बिउ र प्राविधिक सहयोग गर्दै आएको छ। आज हामी यो बैजनाथ गाउँपालिकाको वडा नम्बर 4 को बोरिङ बस्तीमा चैते धानको रोपाई गरिरहेका छौँ र यहाँ चाहिँ यो बिन्दु भट्टराई कृषक हुनुहुन्छ। उहाँ गत साल पनि गर्नुभएको थियो र यो साल पनि गर्नुभएको छ। यो साल करिब उहाँले 1 हेक्टर भनेपछि लगभग हाम्रो 30 कट्ठामा चाहिँ यो खेती गर्नुभएको छ। यसमा हामीले प्राविधिक सरसल्लाहदेखि लिएर बिउको अनुदानदेखि लिएर सबै कुराहरू उहाँलाई सहयोग गरिरहेका छौँ र गत सालको उहाँहरूको जुन यो पहिलो पटक हो यो यस वर्ष जिल्लामा 25 बिघा क्षेत्रफलमा चैते धान लगाइने कृषि ज्ञान केन्द्र बाँकेले जनाएको छ। बैजनाथ गाउँपालिकामा भने यो वर्ष 30 कट्ठामा क्षेत्रफलमा चैते धान लगाइने बताइएको छ। गत वर्ष जिल्लामा प्रशिक्षणको लागि 2 बिघा क्षेत्रफलमा मात्र चैते धान खेती गरिएको थियो। यस वर्ष चैते धान प्रदर्शनी कार्यक्रम अन्तर्गत कृषि ज्ञान केन्द्र बाँकेले हर्दीनाथ 1, हर्दीनाथ 3 र चैते नाम 5 को धानको बिउ, मल र विषादी कृषकलाई निःशुल्क उपलब्ध गराएको बाँके सहकर्मी कुशल दलामीले जानकारी गराउनु भएको छ। अहिलेको लागि हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः
आज चैत्र शुक्ल पक्षको तृतीया तिथि मत्स्य जयन्ती मनाइँदै भगवान विष्णुको प्रथम अवतारका रूपमा रहेको मत्स्य अवतार भएको धार्मिक ग्रन्थहरूमा उल्लेख। सतयुगमा पानीमा रहेर हैग्रीव नामक राक्षसबाट धरतीको रक्षा गर्न मत्स्य अवतारको पदार्पण भएको धार्मिक मान्यता। रूपन्देहीका महिलाहरूलाई आत्मनिर्भर बनाउनका लागि आयमूलक तथा सिपमूलक झुमर तालिम प्रदान। तालिममा सहभागीहरूलाई प्रमाणपत्र, सम्मानपत्र तथा सम्पूर्ण सहभागी परीक्षार्थीहरूलाई यातायात खर्चका साथै झुम्मर वितरण लगायतका पुरस्कार पनि वितरण। वीरगञ्ज स्थित सिरसिया नदी र वीरगञ्जमा विद्यमान प्रदूषण नियन्त्रण गर्न माग गर्दै वीरगञ्ज महानगरपालिकामा सरिसवा नदी एवं वीरगञ्ज प्रदूषण मुक्त अभियानद्वारा धरना। महानगरपालिकाले प्रदूषण गर्ने उद्योगलाई कारबाही गर्न जिल्ला प्रशासन कार्यालय पर्सामा पत्र काटिएर सहयोग समेत नगरेको र जनताले तिरेको करबाट सेवा सुविधा लिने जनप्रतिनिधिले नदीलाई बेवास्ता गरेको आरोप। इस्लाम धर्मावलम्बीहरूको महान पर्व रमजान आजदेखि सुरु। यस पर्वमा एक महिनाभर मुस्लिम समुदायले बिहान सूर्योदय हुनु अघिदेखि सूर्यास्त नभएसम्म पानी समेत नखाई व्रत बस्ने चलन। रमजान महिनामा नै मुसलमानको सबैभन्दा ठुलो ग्रन्थ कुरान अवतरण भएको मान्यता। देशभरका मुस्लिम समुदायले भक्तिको महिनाका रूपमा मनाउने भएकाले यसबाट पाप नाश हुने, अल्लाहको कृतज्ञता प्राप्त हुने विश्वास। पाकेका किसानहरू जिल्लामा पहिलो पटक चैते धान उत्पादन गर्न सफल। सरकारले मल बिउ लगायतका प्राविधिक सहयोग गरेपछि किसानहरू चैते धान खेततर्फ आकर्षित। राष्ट्रिय गौरवको आयोजना मार्फत नहरबाट खेतमा पानी जान थालेसँगै चैते धान लगाउन किसान उत्साहित। नहरमा 12 महिना पानी आउन थालेपछि गत वर्षबाट किसानहरूलाई कृषि ज्ञान केन्द्र बाँकेले मल र धानको बिउ उपलब्ध गराउनुको साथै प्राविधिक सहयोग गर्दै। अहिले भक्तदर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा भक्तदर्शन@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तदर्शन टेलिभिजन HD हेर्दै रहनुहोला।